छ भनेर 200 तिर्दै अनि सुत्दै गर्नुहुन्छ के पैसा तिर्दै सुत्दै गरेको ह के के होइन त्यो त त्यो त त्यतिखेर त्यसले गरेर बिहे भएको होइन त्यो अहिले भेटेको होइन अस्ति त्यहाँ कोठामा बस्दा अहिले चाहिँ किन सरेर भाग्नु भएको छ तपाईँले अर्को ल्याएकै छ त्यहाँ घरपट्टि घरपट्टिलाई सोधौँ को हेर्नुभयो म घाँटी झुन्डेर गएको होइन ठिक छ म गएँ मेरो गल्ती भयो दुइटा नानी भयो होइन मुद्दा हाल्नु यसरी मार्नु हो भनेर म खोज्नु नपाउनु बिहे गरे नगरे अनि बुढाबुढी सँगै माथि चाहिँ के हो रखेल हो बच्चा पाउँदै दुई दुईटा घर बिगारेर हिँड्यो अरू केटी होइन दनवार नै हो म छोड्नेवाला छुइनँ म डिभोर्स दिदिनँ त्यो राईलाई पनि ल्याउँछु त्यो के अरे विदेशको त्यो मिया पनि ल्याउँछु जसको पनि साथी हुन्छ परमान ल्याउनु न 8,000 बित्छ जस्तो लाग्यो नि तपाईँ चाहिँ मलाई कुटेको यहाँ पनि रेकर्ड छ कि मलाई त्यति दिन लुक्नुहुन्छ लुक्नु न डिभोर्स दिनु दिदिन नि त म बिहे गरेको छैन के रखेल हो दर्शकबिन 30 अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू दर्शकबिन यहाँ बहिनीले भनेअनुसार चाहिँ उहाँको श्रीमान पटक पटक कान्छीसँग एकचोटि चाहिँ पक्रेको मैले भन्नुभएको छ र प्रहरी केस पनि गरेको र उहाँले मुद्दा लगाउँछ अरे डिभोर्स पत्र र दुईवटा छोरी छ र मैले बिहे गरेको छैन भन्दै डिभोर्स पत्र लगाउँछ अरे तर बिहे गरिसकेको छ यही इटरी धरान रुटमा बोलेरो गाडी कुदाउँछ अरे घर चाहिँ जानै जाँदैन अरे एक महिना अगाडि चाहिँ प्रहरीकोमा समन्वय गर्नु आएको थियो अरे त्यहाँदेखि पैसा दिन्छु भनेको थियो अरे 8,000 पठाएको थियो अरे त्यहाँदेखि डिभोर्स माग्छ अरे अब उहाँसँग सिधा कुरा गर्छौँ दर्शकबिन भिडियो अन्तिमसम्म नै मेरो शकुन्तला मैले यहाँ आइकन प्रहरीलाई फोन गर्नु लाएको अनि छोरीलाई गर्नु त रेकर्डै छ मैले पैसा पठाएँ मैले हिजो गएको थिएँ नि त मैले पैसा अनि बाबा मलाई कपी किनिदिनु भन्दा मैले पैसा पठाइदिएको छु त भने तपाईँको नाम रबिन हो शकुन्तला तपाईँको श्रीमती हो त्यही त शकुन्तला तपाईँको श्रीमती हो भनेको शकुन्तलाले भन्छ यहाँ तपाईँले त अर्कै श्रीमती ल्याउनु भएको रहेछ भनेर भन्छ डिभोर्स माएको माएको गर्नु छ अरे के हो कुरो त्यो श्रीमती यहाँ आउनुभएको छ तपाईँको श्रीमती होइन अनि अस्ति एकचोटि त्यो कान्छीसँग नै भेटेको अरे होइन अब तपाईँले अब यदि सिधै भन्दा नि हुन्छ अब मिलाउन सक्नु मिलाउन सक्नु होइन अनि मनाउन सक्नु मनाउन सक्नु घरमा त आउनुहुन्न तपाईँ घरमा नै आउनुहुन्न अरे अब त्यत्रो वर्ष भइसक्यो घर पनि आउनु हुन्छ अरे के हो रहेछ भन्ने तपाईँसँग जेस सोध्नु खोजेको बुझ्नु खोजेको होइन अनि तपाईँ घरमा चाहिँ किन नआउनु भएको भन्नु न यही विराट चोकमा कान्छी लिएर बस्नु भएको छ अनि शकुन्तला शकुन्तला तपाईँको श्रीमती हो कि होइन भन्नु त त्यस्तो कुराहरू त्यही त तपाईँको शकुन्तला तपाईँको श्रीमती हो कि होइन भन्नु न बिर्सिसकेर अनि बिहे गरेर बच्चा जन्मेर दुईवटा बच्चा छ अनि बिर्सेर हुन्छ त तपाईँले बच्चा दुईवटा जन्माएर अनि ल्याउनेखेर चाहिँ लभ म्यारेज गरेर ल्याउने अहिले बिर्सेर हुन्छ तपाईँले तपाईँ कान्छी श्रीमती ल्याएको छैन भन्नुहुन्छ अब उहाँ शकुन्तलाको त बिहा त छ तपाईँ त प्रत्यक्ष उहाँले भेटेको त शकुन्तलाले दुईजनालाई होइन शकुन्तलाले त प्रत्यक्ष भेटेको रहेछ नि त तपाईँलाई
मैले भेटेको होइन हस्पिटलमा, अस्ति त्यहाँ कोठामा बस्दा, अहिले चाहिँ किन सरेर भाग्नु भएको छ? किन भाग्नु भयो? कहाँ लुकाएर राख्नु भएको छ? थाहा छैन होइन त, पछि थाहा पाउनुहुन्छ। तपाईँ बारम्बार मलाई डिभोर्स हाल्दै होइन, डिभोर्स मुद्दा लाउँदै, तपाईँले अर्को नल्याइकन त्यस्तो कसैको जिन्दगीमा कोही अरू नआए त्यस्तो होइन के? तपाईँले अर्को ल्याएकै छ त्यहाँ घरपट्टि, घरपट्टिलाई सोधौँ, घरपट्टिलाई सोधौँ, फोटो घरपट्टिलाई सोधौँ, अनि घरपट्टिलाई त्यहाँ सोधौँ, रबिन को हो र लक्ष्मी को हो भनेर। लक्ष्मी को हो त, लक्ष्मी को हो? हेर्नुभयो, हेर्नु न, उसले बिहे गरेर बसोस् केही मतलब छैन, पैसा म पैसामा बिक्ने हो नि, दुइटा नानी पाएँ पैसामा बिक्ने हो होइन, त्यो 8,000 मेरो जिन्दगी सुध्रिन्छ, बिहे गरेर बसो, मौज मस्ती गर। म घाँटी झुन्डेर गएको होइन, ठिक छ, म गएँ, मेरो गल्ती भयो, दुइटा नानी भयो होइन, हाल्नु न, हाल्नु न, कसको चाहिँ चेलीबेटी बिग्रियो भने चाहिँ कसको दाजु चाहिँ रिसाउँदैन, हाल्नु न मुद्दा, हाल्नु, हाल्नु न, हालेकै छ त, मैले अहिलेसम्म हालेको छु मुद्दा, के मेरो मेरो श्रीमान हो भनेर म खोज्नु नपाउनु, म खोज्नु नपाउनु, त्यो अहिले म फोनमा बोल्छु, को हो के हो सम्बन्ध के थियो र अहिले म खुलाइदिन्छु, तपाईँ जस्तो लुकेर बस्ने, बिहे गरेर अर्को बस्ने होइन, होइन, मैले सुतेर खाएँ भने त्यो मान्छे निकाल्नु न त, सबुत ल्याउनु न, म अरू केही भन्दिनँ, प्रमाण ल्याउनु, प्रमाण ल्याउनु न, प्रमाण ल्याउनु, आफू बिहे गरेर बसेर अनि लक्ष्मीले चाहिँ के गर्नु सक्छ, त्यसले सबै मेरो सपोर्ट छ, के गर्नु सक्छ भनेर बाउ आमा सबै ल्याएर राखेको होइन, दुई तले माथि, हिजो म पुगेर आएको, बिहे गरे नगरी अनि बुढाबुढी सँगै माथि चाहिँ के हो, रखेल हो, रखेल हो, रखेल हो, त्यो रखेल हो, दनवारलाई थाहा भएन, दनवारलाई छ नि त, बुढा छोड्दै बच्चा पाउँदै छोड्दै, बच्चा पाउँदै दुई दुईवटा घर बिगारेर हिँड्यो, अरू केटी होइन, दनवार नै हो, म छोड्नेवाला छुइनँ, म डिभोर्स दिदिनँ, त्यो राईलाई पनि ल्याउँछु, त्यो के अरे विदेशको त्यो मिया पनि ल्याउँछु, जसको पनि साथी हुन्छ जे पनि हो, के अरे त्यस्तो म डिभोर्स म दिँदै दिदिनँ, के हो प्रमाण ल्याउनु न, तपाईँको त खुद छ प्रमाण, के अरू त्यो जस्तो के नानी पायो छोडिदियो, नानी पायो छोडिदियो, डिभोर्स दियो छोडिदियो, त्यो त नसम्झिनु न, 8,000 बिच्छ जस्तो लाग्यो नि, के हो त्यो त, गाउँ समाजमा हिँड्नु न, तपाईँलाई अदालत भयो नि होइन, आफ्नो बुढालाई खोज्नु पाउँदिनँ, आफ्नो बुढालाई खोज्नु पाइन्छ कि पाइँदैन भन्नु न, कुट्ने तपाईँ चाहिँ मलाई कुटेको, यहाँ पनि रेकर्ड छ कि मलाई डिभोर्स दे कि बाजेको, अहिले छोरी छोरीलाई अगाडि ल्याऊ न, छोरीले भिडियो गरेको मलाई बेहोस पारी पारी कुटेको, अहिले बिहे गरेर त्यो त एक दिन थाहा पाइन्छ, कति दिन लुक्नुहुन्छ, लुक्नु न, लुक्नु न, लुक्नु, कति दिन लुक्ने, कति दिन लुक्ने, लेखु लुक्नु न, म डिभोर्स दिन, म डिभोर्स दिनु दिदिनँ नि त, म बिहे गरेको छैन के, रखेल हो, कोठामा ए दुईजना बस्ने रखेल हो, के पैसा तिर्दै सुत्दै गरेको, के के होइन, त्यो त त्यतिखेर त्यसले गरेर बिहे भएको होइन, त्यो त्यस्तो नराम्रो सम्बन्ध भएको भए म त्योसँग जान्थेँ कि तपाईँसँग जान्थेँ, आँखा फुटेको थियो त्यसको भएर त नम्बर चोरेर के म घाँटीमा झुन्डेर गएको, बस्दिनँ क्या, नानी पाउनु चाहिँ किन, त्यो अनि बिहे अहिले गरेर ल, बिहे गरेर अनि बस्दा चाहिँ हुन्छ, त्यो रखेल हो, ऊ पाउनु भन्नुहुन्थ्यो नि 200-300 इटरीमा केटी पाउँछ भनेर, 200 तिर्दै अनि सुत्दै गर्नुहुन्छ, ल त्यो त बनावटी कुरा नगर्नु न,
अब त बुढी ल्याइसकेपछि बुढीलाई के अरे नराम्रो बनाउनुलाई त त्यस्तै हो। त्यही भएर 200 दिँदै अनिसँग सुत्दै नि मान्छे ल्याउनु नि त सही र को म गलत छु भने म सबै थोक गर्नु तयार छु। म गलत छु भने नि म गर्ने तयार छु। हुन्छ गरेर हिँड्नु भएको छ नि त गरेर हिँड्नु भएको छ। म नराम्रो गर्दै हिँडेँ भने म नराम्रो हुन्छु। म माफ माग्छु। म सबै थोक गरेको टाउकोमा चढेको होइन। तपाईँले आएर घरमा मलाई कति पिट्नु 3 दिनको सुत केरीमा मान्छेले बोलटमा हुन्छ तपाईँ मलाई पिट्नु भयो र पनि मैले केही गरिनँ। गाजा खाएर सुई हानेर प्रमाण छ? प्रमाण छ के प्रमाण छ? के प्रमाण छ? प्रमाण ल्याउनु न। त्यो बोलेको भरमा हुँदैन। प्रमाण चाहियो प्रमाण चाहियो। तपाईँको त प्रमाण शुद्ध छ। मलाई चोरेर होइन कि आफू चाहिँ अरू आइमाईसँग सम्बन्ध राख्ने बुढीलाई चाहिँ त्यस्तो गर्ने मलाई केही पनि चाहिँदैन। म पैसामा बिक्ने होइन तपाईँ जस्तो भन्नु कि पैसा देखेपछि छोरा मान्छेलाई मखै काट्नु भयो कस्तो छ हेर्नु न। मलाई अरे म विदेश गएँ दाइ होइन मैले विदेश गएँ। विदेश गएर आएर मैले के उसँग उसले नलगेको भए त म घाँटी झुन्डेर जाँदिनँ थिएँ नि त। कसरी सम्बन्ध भयो त तपाईँको विदेश? विदेशबाट आएर त्यो के अरे एकजना साथी हुनुहुन्थ्यो विराटनगरको त्योसँग म बोलिरहेको थिएँ होइन। अहिले पनि बोल्छु। बिचरा त्यसको पनि परिवार छ होइन साथीभाइ हुन्छ। अनि के अरे उसँग बोल्दा उसले नम्बर चोरेर अनि 2-3 महिना ग्याप भएर अनि त्यस्तै त्यस्तै बोल्दै जाँदा ल परेर बिहे भएको होइन। अहिले मिया र तिया त्यसलाई थाहा पाइ पाइ किन गर्नु त? मिया भन्छ तपाईँलाई होइन त्यो आयो त्यो मान्छे चाहिँ मिया हो नि त। त्यो जुन साथी हो नि त त्यो मुस्लिम हो क्या। त्यो अहिले बाहिर छ। उसको फ्यामिली छ। उसको फ्यामिलीलाई पनि थाहा छ यसको साथी म नराम्रो भयो त उसको होइन। मैले के भने भने उसले के भन्नु भने ऊ व्यापारी हो सब्जी व्यापार गर्थ्यो। ऊ चाहिँ गाडी हकाउँथ्यो। बुढाबुढी जस्तो घरमा कुखुरा बाँच्ने गरी आउनुहुन्थ्यो अनि फेरि 10 बजे 12 बजे सुतेर जानुहुन्थ्यो क्या दुईजना बुढाबुढी जस्तै। अनि म के भन्थेँ भने अनि त्यस्तो अब सक गर्ने कुरा दिएपछि त सक त गर्नु पऱ्यो नि त बुढा हो होइन खोजी नीति त गर्नु परेन। गर्दा त यस्तो तँसँग बस्दिनँ सुत्नु त मुला बुढी त जति पनि पाइन्छ बुढी नै गर्नुपर्छ 200-300 चौकीमा पनि बोलेको ऊ। अनि मैले के भने भने तपाईँले जसुकै सम्बन्ध राख्नु आफ्नो घर परिवार भनेको पाइँदैन इज्जत भनेको पाइँदैन होइन। सुत्नु बस्नु भनेको त आफ्नो ठाउँमा छ तर घर आएर छोरीसँग रमाएर बोल्नु मसँग दिदी भन्थ्यो त्यो आइमाईलाई दिदी दिदी दिदीलाई अहिले बुढी बनाएर राखेको छ। त्यसले के भनेको भने त मधेस नि हप्से नि तँलाई त म गाडीबाट किचाएर मार्नु लाउँछु त्यस्तो धम्की दिन्थ्यो र पनि मैले इज्जतको लागि दुनियाँ किन थाहा पाओस् भनेर मैले मिडियामा नदिएको अहिले बाध्यता बनाएर हालेको हाले हाले। अस्ति मेरो दाइ दुबईबाट आउनुभयो होइन किन ढाँट्नु सबैले थाहा पाउने कुरा हो। उसले के भन्यो भने खर्च भान्जीहरूलाई किन नदिएको भने जसको पनि बहिनी रुँदैछ भने दाजुभाइलाई रिस उठ्छ कि उठ्दैन 2-3 झापट लगाइदियो। मेरो अधिकार छ म पिट्छु नि अनि पिट्नु लाइस अरे गाँजा खाने सुई खाने प्रुफ ल्याओस् न। उसको फ्यामिली छ उसले गरेर खाँदैछ उसले भन हिँड बहिनी लगेर जाउँ उता विराट चोक प्रहरीको छेउमै तपाईँलाई के भन्यो अरे प्रहरीको छेउमै मियाको बुढी के अरे उता राईको बुढी अब साथी म पहिले एजेन्टसँग गएको होइन व्यवहार हुन्छ नि त होइन म गएको पैसा थिएन त्यतिखेर जग्गा बन्दकी थियो त्यो निकाल्नुलाई म गएको थिएँ एजेन्टबाट चाहिँ विदेश गएको एजेन्टसित गएको भने भन्नुहुन्छ त अनि दाइले के भन् दाइले मेरो पैसा पठाइदिनु भयो एजेन्टमा गएको एजेन्टमा चाहिँ गएको हो कि एजेन्टबाट चाहिँ विदेश गएको एजेन्टबाट विदेश गएको होइन अनि पछिबाट अब बोल्दै जाँदा उसले भेट्नु बोलायो अब भर्खर बिहे गरेर बिहे गरेको थिएँ अनि उसलाई पनि लगेको थिएँ अनि माथि उसको मेन पावर थियो नि म गएँ तपाईँ यतै बस्दै गर्नु न त भिड छ भनेर भने अनि उहाँ सुत्नु गएको अरे म माथि अनि प्रुफ ल्याओस् न प्रुफ ल्याओस् न। अहिले के भन्नुभयो उसले मलाई बुढी नै स्वीकार्नुहुन्न तँलाई छोड्छु भनेकै थिएँ त
कोही पनि कसैको जिन्दगीमा नआए उसले त्यस्तो भन्दैन थियो सबै. अहिले के भन्छ उसले, अहिले पनि भन्छ मान्छे लायो भनेर पैसा खुवाउँछ, मैले पैसा पठाइदिएको अनि यस्तो. उसको पैसा एक रुपियाँ पनि चलाएको छुइनँ, यहीँको यहीँ छ. भोलि अदालतमा म किन डिभोर्स दिन्छु दिदी? न मेरो आमालाई के भन्थ्यो भने, हेलो तपाईँको श्रीमती त डिभोर्स दिँदैन र त अब